हेलो गाइस वेलकम टू डे क्लास ओके आज हामी क्लास 12 को कंपलसरी इंग्लिश अबाउट लव को नेपाली में छोटकरी हामी समरी गर्दै छौं ओके सो नेपाली में छोटो समरी सो नेपाली में हामी छोटो समरी गरिराखेका छौं सो दिस इज एउटा भनौ न एग्जाम ओरिएन्टेड भनौ न भिडियो भनौ ओके सो क्लास 12 को अबाउट लव छोटकरी में हम इस हेरौं इसको राइटर से एन्टोन है एन्टोन चेकोव रशियन राइटर एन्टोन चेकोव हो र 1860 में जन्म र 1904 में चाहिँ उनको मृत्यु उनको चाहिँ 1860 देखि 1904 सम्म चाहिँ रहेको हामी पाउँछौं सो ही वाज ए ड्रामाटिस्ट एन्ड शॉर्ट स्टोरी राइटर एन्टोन चेकोव ओके सो यो पाठमा प्रेम कति प्रकारका हुन्छन् र ती प्रेमको विषयमा चर्चा गर्न खोजेको देखिन्छ र यो पाठलाई बुझ्नको लागि यहाँ उल्लेख गरिएका पात्रहरूको विषयमा क्यारेक्टर्स है त्यो क्यारेक्टरमा आएका पात्रहरूको विषयमा बुझेपछि कथा बुझ्नको लागि सजिलो हुनेछ र विशेष गरी द क्यारेक्टर क्यारेक्टर्स अफ अबाउट लव है यो प्रेमको बारेमा भन्ने यो पाठमा केही क्यारेक्टर पात्रहरू छन् त्यो पात्रहरू को विषय में बुझे भने ए स्टोरी बुझ्नको लागि सजिलो हुनेछ र एलोइन जो चाहिँ नेरेटर को रूप में आएका छन् स्टोरी नेरेटर गर्छन् उनले र आइवन एन्ड बर्किन गेस्ट अफ एलोइन यो एलोइन को चाहिँ पाहुना को रूप में त्यहाँ आएको देखिन्छ स्टोरी में त्यहाँनेरि तपाईं देख्नुहुन्छ एलोइन यो कथा यी दुई जना पाहुना जो उसको घर में आएका थे तिनीहरूलाई बताउँछन् त्यो यो चाहिँ आइवन र बर्किनलाई यो स्टोरी बताउँछन् उनले त्यसपछि निकानोर एन्ड पेलेग्या यो चाहिँ सर्वेन्ट अफ एलोइन यो एलोइनको एउटा नोकर अथवा नोकरहरूको रूपमा त्यहाँ देखिन्छ र यिनीहरू चाहिँ यो निकानोर र पेलेग्या चाहिँ एक आपसमा प्रेममा परेका थिए लुगानोविच भन्ने अर्को एउटा क्यारेक्टर छ त्यहाँ इज ए फ्रेन्ड अफ एलोइन जो चाहिँ एलोइनले बीचमा भेट्दछन् अनि मित्र हुन्छ र अर्को छ एन्ना एलेक्जेबेना है र इज वाइफ अफ लुगानोविच हो यो चाहिँ लुगानो बीचको श्रीमतीको रूपमा त्यहाँ देखिन्छन् सो स्टोरी चाहिँ यसरी सुरु हुन्छ कथाको सुरुवात चाहिँ एलोइनको घरमा आएका दुईजना पाहुना होइन आइवन एन्ड बर्किनलाई एलोइनले टेबलमा खाजा खाँदै गर्दा निकानोर एन्ड पेलेग्याको एउटा सम्बन्धको विषयमा प्रेम सम्बन्धको बारेमा उनले बताउँदछ सो निकानोर र पेलेग्याको प्रेम सम्बन्धको विषयमा बताउँछ र उनले चाहिँ त्यो आइवन र के भन्छ यो बर्किनलाई उनीहरू बिचको त्यो प्रेमको विषयमा उनले बताउँछन् र पेलेग्याले चाहिँ निकानोरसँग विवाह नगरी जीवन बिताउन चाहन्छ सधैँभरि होइन तर निकानोरले चाहिँ विवाह गरी जीवन बिताउन चाहन्छ खास गरी यिनीहरूको बिचमा चाहिँ निकानोर चाहिँ रक्सी धेरै खाने अनि रक्सी धेरै खाएको बेला पेलेग्यालाई कुटपिट गर्ने गर्थ्यो र यसै कारण चाहिँ निकानोरलाई विवाह नगरी जीवन बिताउन चाहन्थ्यो र पेलेग्याले चाहिँ निकानोरलाई धेरै माया गर्ने गर्थिन् र निकानोरले नि पेलेग्यालाई अति नै माया गर्थे र रक्सी खाएर मथु अर्थात् ट्वाटे बने तापनि उसमा मायालु स्वभाव देखिन्छ है त्यो निकानोरमा र निकानोरले चाहिँ पेलेग्यासित विवाह नगरी बस्न सक्दै चाहँदैनथ्यो किनकि निकानोरको चाहिँ त्यो कल्चर संस्कार अनुसार चाहिँ उसको रिलिजन अनुसार चाहिँ विवाह नगरी त्यतिकै सम्बन्ध स्थापित गर्नु मिल्दैनथ्यो है
अनि यही कारण निकानोर पेलेगेसित विवाह अगाडि सम्बन्धमा बस्न चाहँदैन थियो, तर पेलेगे चाहिँ विवाह नगरी निकानोरसित जीवन कटाउन चाहन्थे। र यी सबै कुरा एलोइनले आफ्नो घरमा आएको पाहुनाहरू आइवन एन्ड बर्किनलाई बताउँछ। र यो कथा बताउँदै गर्दा एलोइनले आफ्नो कथा पनि बताउने मन गर्छ है, र उसले आफ्नो प्रेमको लभ स्टोरी पनि त्यहाँ इभान र बुर्कानलाई बताउँछ। र उसको बाबु चाहिँ एकदम भनौँ न जमिनदार हुन्छ, र उसको बाबुले जमिनहरू चाहिँ धितोमा राखेर पढ्न पठाएको हुन्छ एलोइनलाई। अनि एलोइन चाहिँ युनिभर्सिटीमा पढ्न जाँदा त्यहाँ युनिभर्सिटीमा एउटा केटीसित प्रेममा पर्छन्। अनि त्यो केटी चाहिँ कस्तो खालको थियो भने एलोइनसित खालि पैसाको मात्रै कुरा गर्थिन् है, विवाहपछि कति पैसा, मलाई चाहिँ सपिङ गर्न कति पैसा दिन्छौ, के पैसै पैसा पैसै, मलाई तिमीले कति, खालि जहिले पनि जे कुरामा पनि पैसा पैसा मात्रै भन्थिन् त्यो केटीले। अनि उसले त्यो केटीलाई पछि त्यो पैसा पैसा जहिले पैसाकै कुरा गरेको कारण एलोइनले चाहिँ त्यो छाडिदिन्छ त्यो केटीलाई। र युनिभर्सिटीबाट एलोइन ग्रेजुएट पनि हुन्छ, र पछि ग्रेजुएट भइसकेपछि उसले पढे अनुसारको काम चाहिँ उसले त्यो बजारमा पाउँदैन, अनि ऊ फर्केर अनि गाउँमा आएर खेती किसानी गर्छ होइन। किन भन्दाखेरि एक त उसले योग्यता अनुसारको काम पाएन, अर्को उसको जग्गा जमिन उसको पढाइमा धितो राखेकोले पनि उसले त्यो ऋण तिर्नुपर्ने चाहिँ भएकोले ऊ खेती किसानीमा फेरि फर्कियो होइन। काम गर्दै गर्दा एक दिन चाहिँ यस्तो इन्फर्मेसन अथवा न्युज उसलाई खबर आउँछ, र ऊ बजारमा चाहिँ त्यो अदालतमा एउटा ओनरी मेजिस्ट्रेटको पदमा सेलेक्ट भएको खबर आउँछ। अनि यो ओनरी मेजिस्ट्रेट भनेको चाहिँ अदालतमा चाहिँ त्यो मिटिङ हुँदाखेरि चाहिँ गएर थपक्क बस्ने मात्रै हो, त्यसले त्यो बहस गर्ने के गर्ने चाहिँ पाउँदैन थियो, मिटिङमा गएर बस्ने। अनि यसपछि बजार त्यो एलोहिनले चाहिँ त्यसपछि त्यो कारणले गर्दाखेरि अदालतमा मिटिङ भएकोलाई बस्ने, त्यसपछि बजार र गाउँ सहरको यात्रा उसले गर्न सुरु गर्यो, किनभने अदालत पनि जानुपर्ने भयो अनि गाउँमा पनि खेती किसानी गर्ने अनि मिटिङमा जाने आउने, त्यो क्रम हुँदै गर्दाखेरि एक दिन एलोहिनको चाहिँ लुगानोबिचसित भेट हुन्छ अदालतमा होइन। र लुगानोबिच नि त्यो सहरमा नयाँ हुन्छ, अनि लुगानोबिच नयाँ साथी भन्छ, अनि लुगानोबिचले चाहिँ एलोइनलाई त्यो त्यही पहिलो भेटमै डिनरमा एलोइनलाई चाहिँ बोलाउँछ, र एलोइन छक्क पर्छ किनकि पहिलो भेटमै उसलाई चाहिँ एकैचोटि बोलाउँछ अनि छक्क पर्छ क्या ऊ, अनि पछि डिनरमा जान्छ हुन्छ भनेर। अनि लुगानोबिचको श्रीमती हुन्छ त्यहाँ अन्ना एलेक्जेविना चाहिँ त्यहाँ हुन्छ लुगानोबिचको श्रीमती, र त्यहाँ जाँदाखेरि एलोहिन चाहिँ त्यो उसको श्रीमती देखेर एकदम एट्र्याक्सन हुन्छ, आकर्षित हुन्छ। अनि एलोहिन त्यहाँ त्यो अन्ना एलेक्जेविना त्यो लुगानोबिचको श्रीमतीलाई देखेर बडो एट्र्याक्टिभ हुन्छ, आकर्षण तानिन्छ, किसिमको नजानिँदो किसिमको चाहिँ आकर्षणमा फस्यो। अनि एलोइन चाहिँ पछि निरन्तर त्यहाँ जाने क्रम गर्छ अनि भेटघाट गर्छन्, उनीहरूको परिवारको सदस्य जस्तै हुन्छ। तर त्यसपछि बिस्तारै अन्ना र होइन एलेक्जेविना र एलोइनको चाहिँ भेट बाग्लिँदै जान्छ, कहिले कहाँ भेट्छन् कहिले कहाँ भेट्छन् होइन, र उनीहरूको बिचमा एक किसिमको गहिरो प्रेम हुन्छ। तर अन्ना एलेक्जेविना चाहिँ विवाहित भएकोले मनको कुरा व्यक्त गर्न सक्दिनन्, म तिमीलाई प्रेम गर्छु भन्न सक्दिनन्। पछि अन्ना एलेक्जेविना चाहिँ यही कारणले गर्दाखेरि है बिरामी हुन्छन्, उनको चाहिँ एक किसिमको मेन्टल इलनेस हुन्छ, यो कारणले गर्दाखेरि उनलाई समस्या हुन्छ। र पछि सबै कुरा गर्दाखेरि अनि उनलाई लुगानोबिचले चाहिँ उपचारको लागि क्रिमिया सहरमा चाहिँ लाने एउटा लान्छ लगिने एउटा निर्णय गरिन्छ, र त्यसपछि अन्ना एलेक्जेविनालाई चाहिँ लुगानोबिचले अनि क्रिमिया सहरमा ट्रिटमेन्टको लागि लान्छ, लाँदै गर्दा अनि त्यहाँ चाहिँ विदाईमा चाहिँ रेलवे स्टेसनमा धेरै मानिसहरू आउँछन् होइन, धेरै मानिसहरू आउँछन् अनि विदाईको लागि, अनि एलोइन पनि त्यो
एन्ना एलेक्जेवालाले छुटाएको ब्याडमिन्टनको बास्केट लिएर चाहिँ आउँछन् र एक आपसमा रेलवे स्टेसनमा हेराहेर गर्छन् अनि एक आपसमा हेराहेर गर्छन् अनि आँखाबाट आँसु खसाउँछन् र एक आपसमा अँगालो मार्छन् र चुम्बन गर्छन् र त्यहाँबाट एन्ना एलेक्जेवेना क्रिमिया समर सहरमा चाहिँ उपचारको लागि लगिन्छ, बाई बाई हुन्छ, बिदाई हुन्छ। र त्यसपछि न्यारेटर स्टोरी न्यारेटर एलोहिन र त्यो अन्ना एलेक्जेवेनाको चाहिँ भेट हुँदैन त्यसपछि। ओके, अनि यहाँनिर यति हो यो स्टोरी। यति बुझ्यो भने तपाईँले यो समरीलाई बुझ्नु भने आफ्नै हरेक जुनसुकै कोणबाट आएको प्रश्नलाई तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। जस्तै टाइप्स अफ लभको विषयमा तीन प्रकारको लभको विषयमा यिनीहरूले बतायो। एउटा फिजिकल लभ, अर्को चाहिँ मेटेरियल लभ अर मनी लभ, र अर्को चाहिँ स्पिरिचुअल लभ। र यो तिनवटा लभको विषयमा कसको त फिजिकल लभ चाहिँ निकानोर एन्ड पेलेग्याको विषयमा यिनीहरूको चाहिँ एउटा फिजिकल लभ देखिन्छ, एउटा फिजिकल रिलेसनसिप होइन, सेक्सुअल सेक्सुअलको एउटा रिलेसनसिपको विषयमा मात्रै फोकस भएको देखिन्छ त्यहाँ। यो चाहिँ फिजिकल लभ निकानोर एन्ड पेलेग्याको, र अर्को चाहिँ मेटेरियल लभ मनी लभ चाहिँ एलोइन र युनिभर्सिटी गर्ल, जो चाहिँ युनिभर्सिटी गर्लले चाहिँ पैसा पैसा मनी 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 अलवेज मनी है को विषयमा चाहिँ कुरा उठाउँदाखेरि एलोइनले त्यसलाई छोड्नु परेको थियो युनिभर्सिटीमा। र अर्को चाहिँ एउटा स्पिरिचुअल लभको विषयमा कुरा गरेका छन्, जसमा चाहिँ एलोइन एन्ड एलेक्जेना अन्ना एलेक्जेवेना बिचमा एउटा ट्रु लभ एउटा भनेछ, स्पिरिचुअल लभ डेभलप भएको हामी देख्छौँ। र यो स्टोरीमा यसरी यी पात्रहरूलाई तपाईँले क्यारेक्टरमा भएका पात्रहरूलाई तपाईँले केलाउनुभयो भने, याद गर्नुभयो भने तपाईँलाई अबाउट लभमा जुनसुकै कोणबाट क्वेसन आउँदाखेरि यसको एन्सर दिन सक्नुहुन्छ र तपाईँ सफल बन्न सक्नुहुन्छ। थ्याङ्क यू गाइज। यो एन्टोन च्याकोपको अबाउट लभ क्लास 12 छोटो नेपाली समरी आजलाई यति नै। यहाँहरूको 12 कक्षामा आउने इक्जाममा सफलताको शुभकामनासहित बिदाई हुन चाहन्छु। थ्याङ्क यू।